आशिष जी तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच। सर्वप्रथम तपाईँलाई बधाई पनि छ, यस्तो राम्रो सिरिजमा एकदम राम्रो पर्फर्मेन्स भयो तपाईँको। यसले कसरी लिनु भएको छ आफ्नो पर्फर्मेन्स? स्टार्ट राम्रो भएको छ इन्टरनेसनल क्रिकेटमा, होइन, अब खुसी लागिरहेको छ। जसरी प्रिपेयर गरेको थियौँ हामीले, जसरी मैले प्रिपेयर गरेको थिएँ यो टुर्नामेन्टभन्दा अगाडि, सो अहिले आएर रिजल्ट पायौँ, टिमले जित्यौँ, खुसी लागिरहेको छ। तपाईँले सन्मा अगाडि पनि सिनियर टिम एकचोटि पऱ्यो र पनि पछि बिचमा ड्रप हुनुभएको थियो, फेरि कमब्याक गर्नुभएको थियो, तपाईँलाई त्यो कमब्याक सिरिज नै थियो, त्यो बिचमा तपाईँले कसरी प्रिपेयर गर्नुभयो एउटा खेलाडीको रूपमा? टु बी अनेस्ट, अब धेरै कुर्नु पऱ्यो कि, चार वर्षसम्म कुर्नु पऱ्यो कमब्याक गर्नलाई, र कुरिरहेको थिएँ, हार्डवर्क गरिरहेको थिएँ, आफ्नो हुन्छ नि एउटा पेसेन्स राखेर हार्डवर्क चाहिँ गरिरहेको थिएँ। अब कसरी हुन्छ, माइन्ड सेट हुन्छ, अप्रोच हुन्छ, जसरी भए पनि अब हल्का चेन्ज भए पनि त्यो हार्डवर्क चाहिँ गरिरहेको थिएँ त्यो बिचमा। पहिलोपटक तपाईँले एभरेस्ट प्रिमियर लिगमा होइन फाइनलमा सेन्चुरी हान्नुभएको थियो, पञ्चकन्या तेज भएर है, हजुर, पञ्चकन्या तेज सेन्चुरी हान्नुभएको थियो, त्यसपछि तपाईँको एकदमै धेरै चर्चा भयो नेपाली क्रिकेटमा, अनि कहिले राम्रो क्रिकेटर पायो अन्डर 19 भन्ने, तपाईँको एज पनि एकदमै सानो छ त्यो बेला, होइन, एकदम धेरै ठुलो चर्चा परिचर्चा भयो, त्यसपछि तपाईँको पर्फर्मेन्स त्यही अनुरूप अगाडि बढ्न सकेन, होइन, त्यसमा के कारणहरू देखिन्छ तपाईँलाई? सबभन्दा पहिला त म्याच्युरिटी हुन सकिन्छ, होइन, त्यति बेला गेम अवेरनेस त्यति थिएन, म्याच सिचुएसन कसरी ह्यान्डल गर्ने त्यो चाहिँ थिएन। अब बिस्तारै क्रिकेट खेल्दै गएपछि, अन्डर 19 इन्टरनेसनल लेभलमा खेल्दै गएपछि त्यो म्याच्युरिटी बिस्तारै देखिन थाल्यो, त्यो गेम अवेरनेस आउन थाल्यो। अब भनिन्छ नि, जति म्याच खेल्दै गयो त्यति नै त्यो एक्सपिरियन्स हुँदै जान्छ, सिक्दै गइन्छ भन्ने, त्यस्तै भयो। त्यो ग्यापमा अब धेरै म्याचेसहरू पनि मैले खेलेँ, इपिएल पछि, इन्टरनेसनल अन्डर 19 टुर भए पनि, त्यसले गर्दा धेरै त्यो एक्सपिरियन्स पनि भयो, र गेम कसरी, गेमलाई कसरी ह्यान्डल गर्ने, गेम अवेरनेस कसरी बुझ्ने, त्यो चाहिँ त्यो बिचमा सिकेँ मैले। तपाईँ धेरै जसो हिस्ट्री हेर्दाखेरि शरद भेषालको क्याप्टेन्सीमै बढी खेल्नु भएको छ, होइन, क्लबबाट पनि, अहिले आइपिएलबाट पनि उहाँकै क्याप्टेन्सीमा खेलिरहनु भएको छ। शरद भेषालको एज अ सिनियर प्लेयर रूपमा क्याप्टेन, त्यो बिचमा जुन तपाईँ बाहिर नहुँदाखेरि सल्लाह, कम्युनिकेसन चाहिँ भइरहेको थियो उहाँहरूसँग, अब पारदै भयो, सरदै हुनुभयो, अब हुन्छ नि त्यो बिचमा मलाई केही त्यस्तो डाउट लाग्यो भने म कुरा गरिरहेको थिएँ उहाँहरूसँग, त्यो सजेसनहरू लिइरहेको थिएँ, उहाँले पनि मलाई त्यो गाइड गरिराख्नु भयो, त्यसले चाहिँ एकदमै हेल्प भयो त्यो त्यो म्याच सिचुएसनलाई बुझ्न, त्यो कसरी हुन्छ नि आफूलाई कसरी बिल्ड गर्ने एज अ प्लेयर, एज अ ब्याट्सम्यान, त्यसले चाहिँ धेरै नै हेल्प भयो। सो कम्युनिकेसन चाहिँ भइरहेको थियो पहिला पनि। तपाईँ एकदमै भाग्यमानी क्रिकेटर मात्रै बोल्नुहुन्छ, तपाईँको आफ्नो दाई पनि सँगै नेसनल टिममा हुनुहुन्छ आरिफ शेख, होइन, उहाँ पनि सिनियर प्लेयर, तपाईँभन्दा अलि अगाडि नेसनल टिममा आउनु भएको र नेसनल टिममा एकदमै राम्रो तरिकाले रेगुलर राम्रो पर्फर्मेन्स दिइरहनु भएको छ उहाँले। उहाँ आफ्नो एज अ भाइभन्दा पनि एज अ प्लेयरको रूपमा उहाँले कति कसरी गाइड गर्नुहुन्छ तपाईँलाई? सी, अब मलाई कुनै पनि त्यस्तो कन्फ्युजन या त्यस्तो भयो भने म दाईसँग कुरा गरिराख्छु, इभन त्यो म्याचपछि यदि मैले राम्रो खेलेछु भने त्यसमा पनि कसरी अझ इम्प्रुभमेन्ट गर्न सकिन्छ त्यो पनि कुरा गरिरहेको छु दाईसँग, र हामी अब सधैँ प्र्याक्टिससँगै गर्छौँ, म्याच पनि सँगै खेल्छौँ, त्यसले गर्दा एकदमै हेल्प हुन्छ क्या हामीलाई, एकअर्काको त्यो हुन्छ नि मिस्टेकहरू करेक्ट गर्न एकदम सजिलो हुन्छ। तपाईँ घर वीरगन्ज, होइन, वीरगन्जबाट जुन अब एकदमै अन्डर 16 अन्डर 19 हुँदै स्कुल लेभलबाट क्रिकेट खेल्नको लागि, होइन, तपाईँको फ्यामिलीको सपोर्ट कति थियो? वीरगन्ज त एकदमै क्रिकेटको प्रिय सहर, होइन, धेरै एकदमै राम्रो क्रिकेटहरू उत्पादन भइरहेको हुन्छ वीरगन्जबाट, विशेष गरी तराई एरियाबाट धेरै नै क्रिकेटर आउनुभएको, त्यसले इन्भाइरोमेन्टले कति फरक पार्छ जस्तो लाग्छ? मैले स्टार्ट गर्दाखेरि स्कुलबाटै मैले स्टार्ट गरेको क्रिकेट, र त्यतिखेर एकदमै हुन्छ नि त्यो एकदम राम्रो इन्भाइरोमेन्ट थियो क्रिकेटको वीरगन्जमा, म सबजना हामी बच्चै थियौँ त्यति बेला, मेरो दाई पनि स्कुलमै पढ्नुहुन्थ्यो, र हामीले खेल्न थालेको थियौँ स्कुलबाटै हो। सो अब हुन्छ नि त्यति बेला चाहिँ एकदमै राम्रो भइरहेको थियो कि, हामीले अब स्कुलमा राम्रो गर्दाखेरि त्यो हाम्रो फ्यामिलीबाट पनि एकदम सपोर्ट भइरहेको थियो, मिलिरहेको थियो हामीलाई, त्यो इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो थियो पहिला क्रिकेटिङ इन्भाइरोमेन्ट थियो। अब फेरि यो प्रधानमन्त्री कप भयो, त्यसपछि मेयर कप भयो, तपाईँ एपिएबाट खेल्दा पर्फर्मेन्स राम्रै गइरहेको थियो, होइन, डोमेस्टिक लेभलमा, अनि जब यो ट्रान्जिसन सिरिजको लागि विश्वदी सेटिङ घोषणा भयो त्यसमा पनि अब को ओपनर हुने भन्ने थाहा नै थिएन नि त, होइन, 71 ज्ञानेन्द्र मल्ल त पक्कै हुनुहुन्छ, त्यसपछि अर्को उहाँको पार्टनरको भन्ने फिक्स भएको जस्तो थिएन लास्टसम्म, तर 81 तपाईँ अनि कुशल भोटेले ओपनिङ गर्ने मौका पाउनु, त्यसलाई प्रुभ पनि गर्नुभयो, अनि त्यसलाई चाहिँ तपाईँले एउटा अपर्च्युनिटी ग्र्याप गर्नुभएको छ, त्यो लागेको थियो कि थिएन तपाईँलाई विश्व सेटिङ घोषणा गर्न पाउँछु भन्ने? अवश्य मैले पहिलेदेखि प्रिपेयर गरेको थिएँ आफूलाई, मलाई जुन जहाँ पनि ब्याटिङ पाउँछ मैले गएर खेल्ने हो टिमको लागि, अब मलाई जतिवटा म्याच पाउँछ जहाँ पाउँछ मैले त्यहाँ गएर स्कोर गर्नुपर्छ भन्ने पहिलेदेखि म प्रिपेयर थिएँ। सो लकिली अब लास्ट टाइम आएर मैले ओपनिङ नै गर्न पाएछु, त्यो हुन्छ नि मेरो लागि पनि एउटा मेरो फेभरमा गयो त्यो, र मैले राम्रो गरेँ टिमको लागि, सो खुसी लागेर।
81 पारस खड्का इन्जर्ड भइसकेपछि टिममा अब त्यो लाइनअप नै चेन्ज भयो जस्तो भयो होइन. उनीहरू सायद टन्टन्टीको पछिल्लो क्रममा पारस खड्काले गर्दै हुनुहुन्थ्यो भने उहाँले नै गर्न सक्नुहुन्थ्यो. उहाँ इन्जर्ड भइसकेपछि टिमको सिनेरियो नै फरक भयो. त्यसपछि एकअर्कामा अब तपाईँ कुशल र तपाईँको एकअर्कामा प्रतिस्पर्धा जस्तै थियो नेसनल टिममा ओपनिङको लागि उहाँ सँगसँगै ओपनिङ गर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई? हामीले पहिला पनि गरेको ओपनिङ अब त्यो पोखरा प्रिमियर लिगमा पनि हामीले सँगै गरेको हो. सो पहिल्यैदेखि खेलि नै रहेको हो हामी. कम्पिटिसन आफूमा भए पनि तर एट द एन्ड अफ द डे गएर हामीले टिमको लागि नेपालको लागि नै खेल्ने हो पछि. सो हामीलाई त्यो इजी पनि भयो अहिले नेसनल टिममा आएर ओपनिङ गर्दा. अब पार्स जोइन आउँदा एउटा एक्स्ट्रा त्यो प्रेसर पनि थियो, रेस्पोन्सिबिलिटी पनि थियो, जसरी भए पनि नेपालले जिताउनुपर्छ भन्ने थियो. सो पहिल्यैदेखि हामीले त्यो प्र्याक्टिसमा पनि एकदम फोकस भएर प्रिपेयर गरिरहेको थियौँ कि हामीले सँगै ओपनिङ गर्नु पऱ्यो भने हामीले राम्रो स्टार्ट दिनुपर्छ टिमलाई. वेल प्रिपेयर थियौँ पहिले. अब जसरी नेपाली क्रिकेट पनि एकदमै अब बिस्तारै अब सिनियर प्लेयरहरू विदाय हुने क्रममै हुनुहुन्छ, लास्ट लास्ट करियरको लास्ट लास्टतिर हुनुहुन्छ. पारस खड्का भयो, ज्ञानेन्द्र मल्ल, विनोद भण्डारीदेखि लिएर अरू केही प्लेयरहरू होइन, यङ प्लेयरहरूले अब आफ्नो सिनियर प्लेयरहरूलाई रिप्लेस गर्दै हुनुहुन्छ धेरै जस्तो ठाउँमा. ओपनरमा पनि त्यस्तै जस्तो देखिरहेको छ. अब जिम अब तपाईँहरूकै काममा छ होइन नेपाली क्रिकेट अबको 10 वर्षमा अथवा 15 वर्षमा टेस्ट स्टेटस पाउने हो भने त्यतिखेरसम्म तपाईँहरूले नै खेल्नुपर्ने हुन्छ, तपाईँकै पर्फर्मेन्समा भर पर्छ नेपाली क्रिकेट. त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब हामीले सबैजना अहिले हेर्नुहुन्छ भने सबैजना यङ नै छ, म्याक्सिमम् हाम्रो टिम सबैजना यङ नै छ अहिले. सो त्यो अहिले हामीले स्टार्ट पनि राम्रो पाएको छौँ इन्टरनेसनल क्रिकेटमा, त्यसले गर्दा अब हुन्छ नि कन्फिडेन्ट पनि छ सबैजना. सो पछि गएर हामी सजिलो पनि हुन्छ कि अब जति पनि म्याचेस आउँछ हामीले नै खेल्ने हो, हामीले नै जिताउने हो. सो अहिलेदेखि त्यो प्रिपेयर छौँ, सबैजना फोकस देखिरहेछ, प्रिपेयर देखिरहेछ, पछि गएर हामी त्यो सजिलो पनि हुन्छ कि हामीलाई. अब नेपाल क्रिकेट एकदम डोमेस्टिक म्याचेसहरू एकदमै कम हुने देशमा पर्छ होइन, हाम्रो अब ग्राउन्डहरू पनि त्यति धेरै छैन, फेसिलिटी भएको ग्राउन्डमा पनि फेसिलिटी त्यस्तो छैन होइन. अब यो यस्तो डोमेस्टिक एकदमै कमजोर भएको देशमा अब नेसनल टिम बाहिर रहँदा नेसनलको कमाइ गर्न एकदमै गाह्रो पर्छ. अब कम्पिटिसन एकदमै हाई भएको छ पछिल्लो क्रममा, अब एकदमै 20-25 जना टिमबाट सेलेक्सन हुन्थ्यो होइन, अहिले 40-50 जना पुगिसक्यो नेसनल टिमको सेलेक्सनको लागि, एकदमै टफ छ. यसलाई तपाईँ नेपाल क्रिकेटको लागि त राम्रै हो, प्लेयरको रूपमा चाहिँ कस्तो लाग्छ तपाईँलाई कम्पिटिसन चाहिँ? अब अहिले हेर्नुहुन्छ भने पहिलाको कम्पेरिजनमा डोमेस्टिक लिग्सहरू, डोमेस्टिक गेम्सहरू एकदम बढी छ. सो पहिलाभन्दा अहिले इम्प्रुभमेन्ट हुँदै गइरहेछ हाम्रो क्रिकेटमा, त्यसले गर्दा अहिले चाहिँ चान्सेस बढी छ कमब्याक गर्ने, र धेरै म्याचेसहरू खेलेर धेरै एक्सपोजरहरू पाएर अहिले पर्फर्मेन्स पनि हाम्रो राम्रो हुँदैछ. पहिला त्यति धेरै थिएन म्याचेसहरू, तर फेसिलिटीको कुरा यदि हामीले गऱ्यौँ भने अहिले धेरै नै इम्प्रुभ भएको छ पहिलाभन्दा. जस्तो अहिले आएको नयाँ हेड कोच हुनुहुन्छ, एकदमै एक्सपिरियन्स होइन, उहाँले वर्ल्ड कप पनि जितिसकेको श्रीलङ्कन टिमलाई, यस्तो वेल एक्सपिरियन्स कोच आइसकेपछि पहिला नेपाली ब्याटिङमा के एउटा ओपनिङमा अर्को समस्या छँदै थियो, अर्को कुरा सिङ्गल डबल नलिने, स्ट्राइक रोटेट नगर्ने एकदमै ठुलो समस्या देखिन्थ्यो. त्यो अहिले बिस्तारै यो ट्रान्जेक्सन सिजनमा अलिक कम भएको कि नेपाली प्लेयरहरू पनि सिङ्गल डबल लिन जो सिकिरहेको छ नै भन्ने कुरा जस्तो देखिरहन्थ्यो, ग्राउन्डमा देखिन्थ्यो. त्यसमा चाहिँ डी वर्ल्डको कति योगदान छ? सबभन्दा पहिला ब्याटिङमा त इन्टेन्टको कुरा आउँछ कि, अब उहाँले पनि हामीले त्यही भनिरहेको छ सरले कि इन्टेन्ट जहिले पनि पोजिटिभ राख तिमीहरू. इन्टेन्ट पोजिटिभ भयो भने त्यो सिङ्गल डबल आफै आउँछ कि. यदि मैले फर्स्ट बल नै आफ्नो फेस गरिरहेको छु र मेरो रेन्ज बाहिरहेको छ भने मलाई त्यो कन्भर्ट गर्नुपर्छ बााउन्ड्रीमा, मेरो इन्टेन्ट चाहिँ त्यही हुन्छ. यदि मैले सुरुमा स्टार्ट पाएँ भने सिङ्गल डबलमा खेल्न सक्छु कि, मेरो इन्टेन्ट यदि पोजिटिभ भयो भने. सो हाम्रो टिमको इन्भाइरोमेन्ट पहिल्यै त्यही छ कि, अहिले हामी T20 150-160 त्यो स्कोर गरेर देखिरहेको छैनौँ कि, हामी 200 स्कोर गर्छौँ भनेर सोचिरहेको छौँ कि. सो त्यो सोचमा त्यो अप्रोचमा अहिले एकदमै चेन्ज आएको छ. सो त्यो क्रेडिट जान्छ हाम्रो सरलाई. अब यो ट्रान्जेक्सन सिरिजमा 4 म्याचमा 200 तपाईँले जुन नेपाली जति पनि फर्स्ट ब्याटिङ गरेर सो सबैमा 200 नै कटायो होइन, एकदमै राम्रो ब्याटिङ, होल टिमको पर्फर्मेन्स पनि राम्रो थियो. पहिला नेपालको समस्या ब्याटिङमा छ भन्ने देखिन्थ्यो, पहिले चाहिँ अब बलिङ चाहिँ अलिक कमजोर भएको हो जस्तो देखिन्छ, कमजोरै त नभनौँ तर ब्याटिङको अनुपातमा बलिङ चाहिँ केही कमजोर हो कि जस्तो देखिरहेको अवस्था थियो त्यो ग्राउन्डमा गेम हेर्दाखेरि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? मलाई लाग्दैन हाम्रो बलिङ त्यति कमजोर छ, किनभने हाम्रो विकेट अहिले बनाएको ग्राउन्ड स्टाफहरूले एकदम राम्रो थियो कि, अब त्यो फ्ल्याट विकेट नै थियो भनौँ न. सो सबै म्याचहरू हाई स्कोरिङ भएको छ, र नेदरल्यान्डको टिम पनि एकदमै बलियो थियो कि, अस्ति नै उहाँहरूले त्यो 200 चेज गर्नुभयो. सो त्यो हाम्रो बलिङ पनि नराम्रो भएको होइन, हल्का हल्का त्यो मिस्टेकहरू, एक दुईवटा मिस्टेक क्रिकेटमा त्यस्तै हो क्या, जसले कम मिस्टेक गर्यो उसले नै जित्ने हो. सो त्यस्तो हेर्नुहुन्छ भने हाई स्कोरिङ म्याच थियो, क्रेडिट जान्छ कि उनीहरूलाई, उनीहरूले राम्रो क्रिकेट खेल्नुभयो. त्यो त्यो ग्राउन्डलाई पहिला स्पिन फ्रेन्डली ग्राउन्ड मानिन्थ्यो जे होस् पहिला होइन, अहिले चाहिँ पेस बलरहरूले बढी विकेट लिएको देखियो. हाई हुन त हाइएस्ट विकेट टेकर सन्दीप लामिछाने स्पिनरै हुन्छ, त्यही पनि पेस बलरहरूको विकेट कन्ट्रिब्युसन धेरै छ यो सिरिजमा होइन. पिच चाहिँ कसरी अहिले त्यो ग्राउन्ड पिच एकदमै राम्रो भएको,
अब जस्तो कि मैले भने क्रेडिट जान्छ कि हाम्रो ग्राउन्ड स्टाफहरूलाई, जसरी उहाँहरूले मिहिनेत गरेर हाम्रो लागि त्यो विकेटहरू प्रिपेयर गर्नुभयो। सो अहिलेको कस्तो छ कि विकेट अब पहिलाको कम्पेरिजनमा पहिलो 150 जस्तो हुन्छ नि स्कोरिङ, त्यो एउटा डिसेन्ट स्कोर हुन्थ्यो कि डिफेन्ड गर्नलाई। तर अहिले तपाईँ 200 पनि बनाएर हुन्छ नि सेफ बस्न सक्नु हुँदैन कि, लाइक डिफेन्ड नै हुन्छ भन्ने पनि हुँदैन। सो त्यो हाई स्कोरिङ म्याच भए पनि त्यो आफूलाई पनि कन्फिडेन्स आउँछ कि, एउटा हुन्छ नि सबै म्याचेसहरू 200-220 जति स्कोर भयो भने त्यो मजा पनि आउँछ कि। यत्रो टाइम पछि राष्ट्र टिममा कमब्याक गर्नुभएको छ, दुवैसँगै एउटै टिमबाट खेलिरहनु भएको छ होइन, तब भाइले चाहिँ चान्स पाउनुभयो, दाइ चाहिँ मेरो लडरमा अब चान्स एकदम इन्जुरी पनि थियो लास्ट टाइम मेयर कप खेल्ने बेलामा होइन, उहाँलाई एकदम ठुलो इन्जुरी आएको त्यसले पनि होला कि फिटनेसमा समस्या भएर पनि होला, तर दाइले चाहिँ अपर्च्युनिटी नपाएको अवस्था छ, त्यो देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? अब हामी नेपालको लागि खेलेर हो, नेपाललाई जस्तो रिक्वायरमेन्ट हुन्छ, नेपाल जसरी चाहिँ हामीलाई त्यो हिसाबले आफूलाई हुन्छ नि एडजस्ट गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ। सो यदि दाइ नखेलेर म खेलिरहेको छु, मैले कन्ट्रिब्युट गरिरहेको छु भने त्यो नेपालको लागि राम्रो हो। इफ मैले खेलिनँ, दाइले खेलिराख्नुपर्छ, दाइले कन्ट्रिब्युट गरिराख्नुपर्छ, त्यो हामी खुसी छौँ क्या। अब जसरी भए पनि नेपाल जित्नु पऱ्यो। त्यो तपाईँको एउटा भावी योजना चाहिँ के छ नेपाली क्रिकेटले यहाँसम्म लाग्नु, स्टेटस दिउँ, वर्ल्ड कप खेलाउँ, त्यो त्यो टाइपको एउटा हुन्छ नि ड्रिम, त्यो चाहिँ तपाईँको के लाग्छ व्यक्तिगत रूपमा र टिम नेपाली यो गरोस् भन्ने टाइपको? अब हामीलाई पनि नेपाललाई पनि एउटा टेस्ट नेसन बनाउने, वर्ल्ड कपमा गएर खेल त्यो हुन्छ नि कम्पिट गर्ने टेस्ट नेसनहरूसँग, त्यो चाहिँ एकदम ठुलो रहर छ कि, किनभने जसरी हामी अहिले खेलिरहेछौँ, जसरी हाम्रो कन्फिडेन्स छ, पछि गएर हामी टेस्ट नेसनहरूलाई पनि डोमिनेट गर्न सक्छौँ जस्तो लाग्छ कि। तर त्यस्तो फ्युचरको पनि हामीले केही सोचेको छैनौँ, म्याच बाई म्याच जाने हो, अब हुन्छ नि जति सक्ने त्यति कन्सिस्टेन्ट हुने हो। त्यही तपाईँले आफ्नो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा, जुन अहिले ट्रान्जेक्सन सिजपछि एकदमै चर्चा बढाएको छ नेपाली क्रिकेटको पर्सनल प्लेयरहरूको पनि, तपाईँको वंशदेखि लिएर उहाँहरू चाहिँ आफ्नो के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त म तपाईँहरूले एकदमै हुन्छ नि हात जोडेर धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले जसरी हामीलाई आएर यहाँ यस्तो सिचुएसन भएर पनि हामीलाई आएर सपोर्ट गरिदिनु भयो, बाहिरबाट भएर पनि ग्राउन्डमा छिन्न नभए पनि हजुरहरूले आएर बाहिरबाट सपोर्ट गर्नु गरिदिनु भयो, त्यो एकदमै हुन्छ नि प्राइसलेस छ कि। र म होप गर्छु अगाडि पनि हजुरहरूले यसरी नै आएर हामीलाई सपोर्ट गर्नुहुन्छ र यसरी नै माया गरिराख्नुहुन्छ भने म आशा गर्छु। थ्याङ्क यू सो मच, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद।